हामीले यो चतुर्मास पुराण अन्तर्गत आरती गर्ने गरेका छौँ। त्यही सिलसिलामा आज चाहिँ नि एकादशीको दिन पनि पऱ्यो। त्यही एकादशीको दिन पारेर नै आज चाहिँ नि हामीले यो आरती पनि गरेको हो। धेरै वर्ष भएको छ नि मन्दिर बनाएको, 1970 सालमा बनाएको थिएँ, 1959 सालमा बनाएको। पुरा यहाँका स्थानीय बासिन्दाहरूलाई हाम्रो धर्मप्रति आस्था र विश्वास जागोस् भन्ने हाम्रो मुख्य उद्देश्य चाहिँ नि त्यो हो। खास गरिकन के छ भनेदेखि, 2-4 पैसाको लागि विदेशी धर्म नअँगालुन् र स्वधर्ममा नै लागुन् भन्ने हाम्रो चाहिँ नि यो समितिको अभिप्राय छ। मङ्गलामुखी भन्ने पहिलेदेखि नै चलेर आएको भनेर भनेको, पहिले त यहाँ थिएन नेपालमा जस्तो लाग्छ। अनि पद्म शमशेरको समयमा पाटनमा बङ्गलामुखी मन्दिर बनेको है, अनि त्यो पनि धेरै जसो बङ्गलामुखीको चाहिँ नि महिमा
र उहाँको चाहिँ नि महत्त्व अलिकति नबुझेर हो कि अलि शिथिल भएर गएको थियो। अब पछि चाहिँ नि धेरै मान्छेले हेर्ने बङ्गलामुखीप्रति आस्था र विश्वास राखे। अनि मैले पनि त्यहाँ जाने गर्थेँ, जाँदा जाँदा यसो विचार गरेँ भएन आफ्नै यहाँ पनि त्यहाँ साह्रै भिड भयो, अब देउता त हुन्ने भनेर यहाँ पनि मन्दिर बनाउनु जाने निर्णय गर्यो। अनि यहाँ वरिपरिका स्थानीय दाजुभाइहरूलाईसित छलफल गऱ्यौँ, छलफल गरेर सबैको सहयोगबाट अब यो मन्दिर जग्गा चाहिने त मेरै थियो है, मैले यो जग्गा दिन्छु भने र त्यो जग्गामा जाने यो मन्दिर बन्यो। तर मन्दिर भन्दा सबैको सहयोग छ यहाँ। काली, तारा, छिन्नमस्ता, षोडशी, भुवनेश्वरी, त्रिपुरा भैरवी, धुमावती अनि बङ्गलामुखी आठमा अनि माताङ्गी कमला, दसवटा त्यो देवीहरू भएको हुनाले यसलाई दस महाविद्या भनेर भन्दो हुन्छ।